Hello. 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 Thank you.
किलोमिटर यता सिलिचौरदेखि यता आइसकेपछि बाटोमा पहिरो खसेछ, बाटो जाम छ, दसैँको टिकाको दिन छ, अनि केही पनि सिचुएसन चाहिँ एकदमै कठिन गम्भीर भयो। यो खोला बढेर यत्रो भएको अवस्था छ, पानी रोकिएको अवस्था छैन, अहिले पनि पानी परेको परै छ। यहाँ पछि चाहिँ अलि आनन्दले आउँछौँ कि भन्ने आशा छ। हामी यहाँ प्युठानको खरे खोला बाटो सबैभन्दा धेरै ब्लक भएको स्थान।